नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि दाङको लमहे घोराई सडक खण्डमा तनाव, प्रहरी र स्थानीय बीच झडप, प्रहरीद्वारा केही सेल असुर ग्यास प्रहार। कञ्चनपुरको पुनर्वास स्थित प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण प्यारा तालमा भारतीय पक्षको नजर, सरकारी पक्ष मौन बस्नु रहस्यमय। हुलाकी राजमार्ग अन्तर्गत कैलाली कन्द्रा नदीमा 11 वर्षअघि निर्माण थालिएको पुल अझै अधुरै, 3 वर्षदेखि निर्माण कम्पनी नै सम्पर्क बाहिर। र पर्यटकको आवागमन बढेपछि तनहुँको मानुङकोटको स्वरूप नै फेरियो, खानेपानीको असुविधाले पूर्वाधारको विकासमा समस्या। अब न्यूज विस्तारमा। बैतडीमा टिप्पर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, अन्य 6 जना घाइते भएका छन्। पाटन नगरपालिका स्थित मानिका खान बोहरी गाउँ सडक खण्डमा आज दिउँसो टिप्पर दुर्घटना भएको हो। दुर्घटनामा पाटनका जनकराज पन्त, ललित विष्ट, ज्ञानु विष्टको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते अन्य 6 जनालाई उपचारको लागि डडेलधुरा अस्पतालमा लगिएको छ। दाङको लमहे घोराई सडक खण्ड अन्तर्गत गोगलीमा प्रहरी र स्थानीय बीच झडप भएको छ। ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा कुइने पानीका अर्जुन खड्काको घटनास्थलमै मृत्यु भएको थियो। त्यसको विरोधमा मृतकका आफन्त र स्थानीयवासीले सडक अवरुद्ध गरेपछि खुलाउने क्रममा प्रहरीसँग झडप भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल असुर ग्यास प्रहार गरेको छ। उनीहरूले दोषीलाई तत्काल कारवाहीको माग गरेका छन्। प्रहरीले ठक्कर दिने ट्रक र चालकलाई नियन्त्रणमा लिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 9 मा पर्ने प्यारा ताल प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण छ। प्यारा ताल त्यसैको एउटा उदाहरण हो। तर पछिल्लो समय प्यारा ताल भने भारतीय पक्षले दाबी गर्दै गतिविधि बढाइरहेको छ। प्यारा तालमा 2058 सालमा तत्कालीन जिल्ला विकास समिति कञ्चनपुरले माछा पालनका निम्ति ठेक्का दिँदै आएको थियो। मधुरमण मास्केको नेतृत्वमा रहेको सीमा सर्वे टोलीले प्यारा तालको सीमाबारे स्थलगत निरीक्षण गरे पनि दबावमा भारतमा देखाउने गरी स्ट्रिप नक्सा तयार पारेको दाबी सरकारवालाको छ। स्ट्रिप नक्सा निर्माण गर्ने बेला नेपाली टोलीले त्यो 195 नम्बर पिल्लरको वास्ता नगरिकन जुन स्ट्रिप नक्सा तयार गर्ने काममा हस्ताक्षर गर्यो, त्यसलाई चाहिँ नेपाल सरकार र भारत सरकारसँग बुझाइयो। त्यही नक्सालाई आधार मानेर भारतीय पक्षले अहिले हाम्रो प्यारा तालमाथि जबरजस्ती रूपमा कब्जा गरेर अगाडि बढ्न खोजिरहेको छ। 195 नम्बरको जङ्गे पिलरबाट नेपाली भूभागमा प्यारा ताल पर्छ, तर सो पिलर रिफरेन्स पिलर भएको दाबी गर्दै भारतीय पक्षले पटक पटक नेपालको प्यारा ताल कब्जा गर्ने कुचेष्टा गरिरहेको छ। पुनर्वास नगरपालिकाले प्यारा ताल सरसफाई अभियान सञ्चालन गरे पनि एसएसबीले अवरोध गरेको थियो। नेपाल सरकारले भने यो विषयमा मुख खोलेको छैन। प्यारा ताल धेरै प्यारो छ, हामीलाई यो सधैँ हाम्रो भइदिएमा हुन्थ्यो भन्ने लाग्छ। अस्ति नै यहाँ यो रुखहरू पनि आफ्नो खेतको काट्दाखेरि पनि यता नेपालैबाट इन्डियाको एसएससी आएर यहाँ नेपालैबाट यहाँ नकाट भनेर बिचरा उनीहरूलाई थर्काएर गएछन्, अनि उनीहरूले काट्न छोडिदिएछन्। अनि यो अब खेतको आमुने सामुन्ने मान्छेहरूले एउटा दाउरा काट्न पाउँदैनन्, एउटा घाँस काट्न पाउँदैनन्, यो खोलामा माछा मारेर हाम्रो नेपालीहरू खान पाउँदैनन्। अनि अब यो खोलो उसकै हो भन्छन्, या उसकै हो भनेदेखि अब होइन सरकारले उसकै हो यतातिर के उनी नगर भनिदिएको हामी पनि निर्धक्क हुने थियौँ होइन। अब हाम्रो हो भन्छन्, हामी हाम्रो हो भनेर हाम्रो उ गर्दाखेरि हामीले यो छेउछाउमा हिँड्न पनि गाह्रो हुन्छ। सशस्त्र द्वन्द्वकालमा नेपालको उपस्थिति नभएको मौका छोपी भारतीय पक्षले रातारात पिलर सारेको पुनर्वासवासीको दाबी छ। सीमाको विषयमा भएको विवादमा गोविन्द गौतमले यही ठाउँमा ज्यान समेत गुमाएका थिए। उसले आफ्नो चाहिँ गिद्धे नजरमा यो भारतीय दुधवा नेसनल पार्कसँग पनि जोडिएको र त्यहाँका वन्यजन्तुहरूलाई पनि पानीको पूर्ण व्यवस्था भएकोले उसले चाहिँ धेरै प्राकृतिक सौन्दर्यताको एउटा भरिपूर्ण चाहिँ प्यारा ताल रहेकोले यहाँ विभिन्न किसिमका माछाका प्रजातिदेखि लिएर लोपोन्मुख जनावरहरू पनि यहाँ जलचरहरू छन् र त्यस कारणले उसले यसलाई पूर्ण रूपमा आफ्नो अधीनमा पार्नको लागि निरन्तर रूपमा दबाब दिने, यहाँ चाहिँ हामीले माछा पनि मार्न नपाउने
र आफ्नो चाहिँ दादागिरीपूर्ण शैलीले आफ्नो चाहिँ अतिक्रमणका रूपमा अहिलेसम्म लिएको छ। पुनर्वास भारतीय दुधुवा नेसनल पार्कसँग जोडिएको सीमा हो। तत्कालीन सीमा सर्वे टोलीको भूमिकामाथि नै पुनर्वासवासी सशङ्कित छन्। वर्षौंदेखि तालबाट लाभ लिइरहेको उनीहरूको कुरामा सरकारले विश्वास नगर्नु अर्को आश्चर्यको विषय पनि हो। ग्यालेक्सी फोकेका लागि कञ्चनपुरबाट शीतल भट्टको रिपोर्ट। हुलाकी राजमार्ग निर्माणले कतै गति लिएको छ भने कतै अलपत्र अवस्थामा छ। सडकका विभिन्न खण्ड निर्माणको ठेक्का लिने कतिपय निर्माण व्यवसायी कामै छाडेर सम्पर्कविहीन हुँदा धेरै ठाउँ बेहाल अवस्थामा छन्। यस्तै अवस्थामा छ कैलालीको भजनीमा। कन्द्रा नदीमा 8 वर्ष अघि नै सम्पन्न भइसक्नुपर्ने पुल अहिलेसम्म निर्माण हुन सकेको छैन। राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्ग अन्तर्गत कैलालीको कन्द्रा नदीमा पुल निर्माण सुरु भएको करिब 11 वर्ष भयो। 2.5 वर्षभित्र निर्माण सक्ने गरी 2068 सालमा श्री लामा साल्पा शेर्पा बिरुवा जेबी कम्पनीले 4 करोड 42 लाखको ठेक्का सम्झौता गरेको थियो। तर पुल निर्माण अलपत्र छाडेर 2075 असारदेखि कम्पनी नै सम्पर्कविहीन छ। अनि निर्माण व्यवसायलाई हामीले पटक पटक यो सम्बन्धमा हामीले ताकेता पनि गरिरहेछौँ। पत्र लेख्ने र पत्रिकामा हामीले चाहिँ निर्माण व्यवसायलाई सूचना जारी गरेर काम छिटो सम्पन्न गर्नलाई हामीले ताकेता गरिरहेछौँ। र निर्माण व्यवसाय चाहिँ यो सायद के कारणले हो अलि सुस्त गरिरहेछ र कहिलेकाहीँ सम्पर्कविहीन पनि भएको छ। यसको लागि हामी यसमा लागि परेका छौँ। पटक पटक निर्माणको समयावधि थपिएको यस सडकमा हुलाकी राजमार्ग निर्देशनालय धनगढीले पुनः अन्तिम पटक भन्दै आगामी चैत मसान्तसम्म म्याद थपेको छ। तर पुल बन्ने छाँटकाँट अझै देखिँदैन। पुल नबन्दा स्थानीयवासीले शास्ति भोग्दै आइरहेका छन्। कतिपय नाव डुबे, यहाँ कतिपय मान्छे मरे, कतिपय गाडी डुबे, कतिपय साइकल डुबे। यस्तो जोखिम अवस्था छ। हामी त यो पुल छिटोमा छिटो बनिदेऊ भन्ने धेरै प्रयास गऱ्यौँ। हामीले स्थानीयले धेरै सहयोग गऱ्यौँ। काठी सहित सहयोग गऱ्यौँ, माटो सहित सहयोग गऱ्यौँ। तपाईँले कसैले धम्काउँछ भने हामी तयार छौँ पनि भन्यौँ। तर अहिलेसम्म त्यो अत्तो नपत्तो। पूर्वको ठेकेदार भयो हजुर, पश्चिमको पुल भयो। यो ठेकी र वडा नम्बर 3 र भोजनी नगरपालिका वडा नम्बर 3 र 5 को जोड्ने पुल हो यो हुलाकी रोडको। यो धेरै शास्ति छ। हामी रात बिरामी बिहे पनि रातिमा तर्न पाउँदैनौँ। सुत्केरी महिलालाई पनि रातिमा तर्न पाउँदैन। बिकाले हुन्छ, रात डुङ्गा बन्द हुन्छ, पुल बन्दैन हजुर। हामीलाई यस्तै समस्या छ। भजनीको वडा नम्बर 5 र 7 आउजाउका लागि काठे पुल बनाइएको छ। नजिकैको भारतीय बजारमा किनमेल गर्न गाउँले यही पुल तरेर आउजाउ गर्छन्। काठको पुल तर्न पनि उनीहरूले पैसा तिर्नुपर्छ। लाग्छ हजुर, पैसा त दैनिक 30 रुपियाँ तिर्नुपर्छ। अब हाम्रो गाउँ स्थान मान्छेलाई त 10 रुपियाँ आउनु जानु लाग्छ होइन। एक टाइमको 20 रुपियाँ भयो, 20 रुपियाँ भयो होइन। अनि सामान भएपछि 40-50 रुपियाँ त्यही लागिहाल्छ। कन्द्रा नदीमा पुल निर्माण नहुँदा हुलाकी राजमार्गसँग जोडिने धनगढी र नेपालगञ्जवासीको सपना अधुरो छ। ठेक्का सम्झौता गरेर काम नगर्ने यस्ता निर्माण कम्पनी र व्यवसायीलाई कानुनी दायरामा नल्याउँदा राष्ट्रिय गौरवको आयोजना वर्षौंसम्म बेहाल हुने गरेका छन्। ग्यालेक्सी फोकेका लागि क्यामेरा पर्सन पुष्कर नेपालीका साथ कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। पर्यटकको चहल पहल बढेपछि तनहुको ब्यास नगरपालिकामा पर्ने पर्यटकीय स्थल मानङकोटको स्वरूप नै बदलिएको छ। गाउँमा मोटर बाटो पुगेको छ, होटल खुलेका छन्, भ्यू टावर ठडिएको छ। आधा रातमा पानी लिन कुद्नु पर्ने दुःखले बसाइ सरेका मानुङवासी आम्दानीको आशले गाउँ फर्कन थालेका छन्। तर पानीको अभावमा मानुङकोटको विकास नुन बिनाको तरकारी जस्तै बनेको छ। मानुङवासीका लागि पानीको मुख्य स्रोत आकाश हो। टिनको छानो भएका घरहरूमा आकाशे पानी जम्मा गर्न ट्याङ्कीसम्म पाइप जोडिएको छ। विद्यालयमा आकाशे पानी सङ्कलन गर्न ठूलो ट्याङ्की बनाइएको छ। बर्खामा त्यही ट्याङ्कीबाट प्रत्येक घरलाई दिनको 2 गाग्री आकाशे पानी बाँडिन्छ। हिउँदमा आकाशे पानी पनि सकिन्छ। त्यसपछि कि 2 घण्टा हिँडेर पानी बोक्नुपर्छ कि जिपले बोकेर ल्याउने मिनरल वाटर किन्नुपर्छ। यति जनतालाई धेरै विचार गरेर मानुङकोट ब्यास 5 मा एकदम साह्रै दुर्गम क्षेत्र हुन त ब्यासै हो। हाम्रो ब्यास भयो नि एकदम दुर्गममा हामी छौँ र सबै कोही त भागेर गयो।
जीपमा ल्याएको 1 जार पानीलाई 100 रुपैयाँ पर्छ। 1500 लिटर पानी किन्दा 2400 तिर्नुपर्छ। सक्नेले पानी किनेरै चलाएका छन्, तर सबै गाउँलेको अवस्था पानी किन्न सक्ने छैन। किन्न नसक्नेहरू घण्टौं हिँडेर पोखरी र पँधेराबाट पानी ल्याउँछन्। पानी साटुक छ। अब बुढी 4 बजे उठेर जान्छ, अनि अब 5 बजे छ, 2 घन्टा लाग्छ नानी। पानी ल्याउने 2 घन्टा लाग्छ। अनि जाने गर्दा 2 घन्टा अनि आइपुग्दैन अझै छन्। हामी त बेसरी दुःख छ पानीको, तल लिन जानुपर्छ। अब 2 घन्टामा नि आइपुग्दैन। त्यसो भएर हामी दुःख पाछ पानीको। अरू त त्यो बानको त सबै कुरो नजिक छ। पानीको छ दुःख हामीलाई, त्यही हो हामीलाई दुःख भएको पानी। नगरपालिकाको स्रोतबाट मानुङमा खानेपानी पुर्याउन नसकिएकाले प्रदेश र संघीय सरकारसँग बजेट माग गरिएको नगर प्रमुख बताउँछन्। तर अहिलेसम्म ठोस निर्णय केही भएको छैन। सरकारको चाहिँ खानेपानी मन्त्रालय अन्तर्गतबाटै हामीले चाहिँ त्यसलाई अध्ययन प्रक्रिया अगाडि बढाएको हो। त्यसमा त्यो यो जति पनि बोरिङ गरेर आउने पानी हो, डिप बोरिङको सम्भावना हामीले अध्ययन गरेको गएको वर्ष त्यो सम्भावना भएन। डिप बोरिङबाट पानी फेला पार्न सकिएन। अब हामीले लिफ्ट सिस्टम नै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो लिफ्ट सिस्टमको लागि त्यो प्रक्रिया हामीले चाहिँ हाम्रो मात्रै क्षमताले भेट्दैन। नेपाल सरकारसँग हामीले माग गरिराखेका छौँ। गण्डकी प्रदेश सरकारले एक घर एक धाराको नीति लिए पनि एक टोल एक धारा समेत नभएका धेरै गाउँ छन्। मानुङ एउटा उदाहरण मात्र हो। तल सलल बगेका सेती र मादी नदी हेर्दै मानुङेका गला युगौंदेखि तिर्खाइरहेका छन्। ग्यालेक्सी फोकेका लागि तनहुँको मानुङबाट अस्मिता खनालको रिपोर्ट। ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकाभित्र रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। अब बाँकी न्युज। जग्गाको उचित मुआब्जा नपाएको भन्दै रौतहटको गुजरा नगरपालिका मैराटोलवासीले रेलवेको काम बन्द गराएका छन्। चलन चल्ती अनुसार मुआब्जा नपाएसम्म काम गर्न नदिने उनीहरूको अडान छ। मैरा स्थित भुजेल टोलका 19 किसान 2.5 बिघा जग्गाको मुआब्जा कम भएको भन्दै विरोधमा उत्रिएका हुन्। जङ्गलबाट चाहिँ ब्याकसाइडको बाटो ल्याएर उनीहरूले चाहिँ काम गर्ने जमर्को गर्यो। त्यसपछि हामीले गएर त्यहाँ बन्द गरेका हौँ। जब तकसम्म हाम्रो माग पुरा हुँदैन, त्यो बरमटोलको बाटोको 10 लाख रुपियाँ र हाम्रो 6 लाख रुपियाँ भएको छ। बरमटोलको बाटोको 10 लाख रुपियाँ सोचेर हामीले नपाएसम्म उक्त चाहिँ बन्द कार्यक्रम हामी रेगुलर यथावत राख्नेछौँ। वर्षौँदेखि सम्बन्धित निकायमा बारम्बार तपाईँको ध्यानाकर्षण गराउँदा पनि उहाँहरूले तपाईँको यो कुरालाई एकदमै हल्का रूपमा लिएर तपाईँको उहाँहरूको मागलाई उहाँहरूको जायज मागलाई के हो त व्यवस्था गर्ने जुन कार्य भएको छ, यो अति नै तपाईँको दुःखदायी कुरो हो। यो कुरो भोजपुर उदयपुर जोड्ने पूर्वी क्षेत्रको मुआब्जा विवाद टुङ्ग्याएर ठेकदारले पश्चिमी लमह खोला पारी काम गर्न थालेको हो। तर यस क्षेत्रमा पनि स्थानीयले सङ्घर्ष समिति नै बनाएर काममा अवरोध गरिरहेका छन्। अहिले जग्गा धनी किसान लगायत मुआब्जा सङ्घर्ष समितिका पदाधिकारीहरू दिनौँ रेलवे निर्माण स्थल क्षेत्रमा निगरानीको लागि पुग्ने गरेका छन्। जग्गा मुआब्जा निर्धारण समितिले ब्रह्मटोल छेउको जग्गाको मूल्याङ्कन 10 लाख रुपियाँको प्रति कट्ठा कायम गरेको छ। तर भुजेल टोलको नक्सामा बाटो भएको जग्गाको प्रति कट्ठा 6 लाख कायम गरिएपछि जग्गा धनी आन्दोलनमा उत्रिएका छन्। भोजपुर र उदयपुर जोड्ने रानीटार स्थित दुधकोशी नदीमाथि पक्की पुल नबन्दा आवत जावत र माल सामान ओसार पसारमा समस्या भएको छ। पुल नबनेकै कारण यात्रु र मालवाहक सवारी साधन किनारमै रोकिएका छन्। माल सामान भने नजिकै रहेको झोलुङ्गे पुलबाट बोकेर वारपार गरिन्छ। पुल नभएकै कारण बोकेर लैजानु पर्दा भोजपुरतर्फ दैनिक उपभोग्य सामग्रीको मूल्य समेत बढी पर्ने गरेको छ। बिरामी र शारीरिक अशक्तता भएका व्यक्तिलाई बढी समस्या छ।
जलस्रोत र हाम्रो तपाईँको सम्पत्ति त हो पानी, तर यो कोसीको कारणले पुल नलागेर सडक नबनेर हाम्रो गाउँपालिका, हाम्रो क्षेत्र, हाम्रो जनजीवन अत्यन्तै दुःख, कष्ट र पीडामा छ। पुल निर्माणको जिम्मा स्वच्छन्द निर्माण कम्पनीले 22 करोड 35 लाख रुपियाँमा लिएको हो। 74 भदौको अन्तिम साता प्रधानमन्त्री शेरबहादुर देउवाले पक्की पुलको शिलान्यास गरेका थिए। तर 2 वर्षभित्र निर्माण सक्ने भनिएको पुल 4 वर्ष भइसक्दा जम्मा 5% मात्रै काम सकिएको छ। नवलपुरको गैंडाकोट नगरपालिका ढोडेनीका बासिन्दाले चाँडै खानेपानी पाउने भएका छन्। वर्षौंदेखि पानीको समस्यामा रहेका ढोडेनीका करिब 500 घरधुरीको लागि खानेपानी आयोजना सम्पन्न हुने चरणमा पुगेको छ। गैंडाकोट नगरपालिका र प्रदेश सरकारको 7 करोड रुपियाँ लागतमा 4वटा ओभरहेड ट्याङ्की निर्माण गरेर खानेपानी वितरण गर्न थालिएको हो। नौरवाडको ढोडेनी अनि गुडम क्षेत्रलाई खानेपानीको जुन समस्या थियो त्यसलाई हामी प्रदेश सरकारसँग माग गरेर प्रदेश सरकारसँग माग गरिसके पश्चात प्रदेश सरकारले सङ्घीय सरकार प्रदेश सरकार स्वीकृत गरिसके पश्चात अब मलाई लाग्छ अब यो त्यो दुईटै योजना सम्पन्न भएपछि सबै खानेपानीको पूर्ण समस्या समाधान हुनेछ। र त्यसै गरी हर्दी र केलान क्षेत्रमा त्यो समस्या थियो त्यसलाई हामी लिफ्टिङबाट नदी तटबाट लिफ्टिङबाट सिँचाइ समेत उपलब्ध हुने गरी त्यसको सुरुवात गऱ्यौँ। ओभरहेड ट्याङ्कीबाट पानी पुर्याउन समस्या रहेको ठाउँमा लिफ्टिङ गरेर सिँचाइसहित खानेपानी सुविधा पुर्याउने तयारी गरिएको छ। खानेपानीसहित सिँचाइ समेत हुने भएपछि अन्न, फलफुल र तरकारी गाउँमै फल्ने स्थानीयको अपेक्षा छ। आगोले ध्वस्त बनाएको ताप्लेजुङको दोभान बजार 1 वर्षपछि तङ्ग्रिएको छ। गत वर्ष फाल्गुन 2 साता दोभानका 44 घर आगोले नष्ट भएको थियो। मेरिङदेन गाउँपालिकाको सहयोग र आफ्नै प्रयत्नबाट बजार पुरानै अवस्थामा फर्किएको छ। आगलागीबाट क्षति पुगेका घर निर्माण भइसकेका छन् भने दोभानवासीले पुरानै पेसा व्यापार व्यवसायलाई निरन्तरता दिएका छन्। त्यो व्यापारको पैसा पाकेको पैसा उठाउनुको लागि पनि 50% मान्छेहरूले चाहिँ यही पसल थालेको हो। 50% मान्छेहरूले चाहिँ अब जाने ठाउँ अन्त्य नभएपछि बाध्यता भएर यहीँ सुचारू गरेको हो। आगलागीबाट 44वटा घर पूर्ण रूपमा जलेर नष्ट हुँदा 44 करोड बराबरको आर्थिक नोक्सानी भएको थियो। दोभानका 59 परिवार बिचल्लीमा परेका थिए। सल्यानको फालाबाङ दरबारको अस्तित्व हराउँदै गएको छ। 2224 राज्यको पालामा निर्माण भएको फालाबाङ दरबारको संरक्षण नहुँदा अस्तित्व सङ्कटमा परेको हो। 1885 सालमा निर्माण भएको ऐतिहासिक महत्त्वको यो दरबार परिसरमा कालिका मन्दिर र शिवालय पनि बनाइएको थियो। दरबारको झ्याल ढोकामा प्राचीन महत्त्वका आकृति कुदिएका छन्। मल्लकालीन यो दरबार द्वन्द्वकालका बेला स्थानीयद्वारा रेखदेख गरिएको थियो। अहिले यसको संरक्षण हुन नसक्दा बेबारिसे बन्न पुगेपछि दरबारको अस्तित्व गुम्न थालेको छ। स्थानीय सरकारको 5 वर्षे कार्यकालमा पनि यस दरबारको संरक्षणमा पहल भएको देखिँदैन। प्रत्येक व्यक्तिको जग्गा भएको हुनाले हामीले त्यसमा डिपिआर पनि गर्न सकेनौँ। गाउँपालिकाबाट बजेट छुट्याएर हामीले डिपिआर गरेर त्यसको प्रोफाइल बनाएर हामी त्यसमा चाहिँ संरचनाहरू निर्माण गर्न सक्थ्यौँ। व्यक्तिको जग्गा भएको कारणले हामी त्यहाँ गर्न सकेनौँ। त्यो जग्गालाई चाहिँ सरकारी गर्नको लागि हामी धेरै मिहिनेत गऱ्यौँ, तर सकिएन अहिलेसम्म। दरबारमा 155वटा झ्याल र 55वटा कोठा रहेका छन्। बेलायती शैलीमा निर्मित गद्दी बैठक, कचहरी बैठक, पूजा कोठा छन्। दरबारको बटुक भैरव प्राङ्गणमा प्राचीन तथा ऐतिहासिक महत्त्वलाई परिभाषित गर्ने शिलालेख छ। प्राचीन ऐतिहासिक महत्त्वको दरबार संरक्षण हुन सके पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने स्थानीयको भनाइ छ। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। दोलखामा वर्षौंदेखि संरक्षण गरेका सामुदायिक वनबाट पर्याप्त आम्दानी नहुने भएपछि उपभोक्ता समितिले नर्सरी राख्ने तयारी गरेका छन्।
उपभोक्ता समितिले वनका खाली जग्गामा फलफुल खेतीको लागि नर्सरी स्थापना गर्न लागेका हुन्। बिमेश्वर नगरपालिका लाकुरी डाँडामा रहेको एक्लै पाखा सामुदायिक वनले फलफुलको नर्सरी स्थापना गरेको छ। नर्सरीमा सबैभन्दा धेरै किबी र वनमै हुने लोड सल्लोको बिरुवा राखिएको छ। किबीका बिरुवा ब्लक बनाएर वनमै खेती गर्ने र सस्तोमा उपभोक्तालाई बिक्री गर्ने लक्ष्य सामुदायिक वनको रहेको छ। अहिलेको अलिकति तपाईँको संविधानले पनि के छ, सामुदायिक वनमा फलफुल खेती गर्ने प्रावधान छ। त्यस कारण हामी कतिपय कानुन पुरा ल्याउँदैछौँ। यो 2 नम्बर ब्लकलाई चाहिँ करिब मैले किबी मैले बनाउने 20,000 किबीका बिरुवा र 12,000 लोड सल्लोका बिरुवा रोपिएको नर्सरी 15 रोपनीमा फैलिएको छ। दोलखाका अरू सामुदायिक वनले पनि नर्सरी स्थापना गर्न थालेको बताएका छन्। काँचो अदुवा बिक्री नभएपछि नवलपुरका किसानले सुठो बनाउन थालेका छन्। अदुवा पकेट क्षेत्र बौदी कालिकाका किसानले काँचो अदुवा बिक्री नहुँदा लामो समयसम्म टिकाउन सुठो बनाउन थालेका हुन्। पालिकाभित्र शीत भण्डार समेत नहुँदा खनेर राखिएका अदुवा जोगाउन गाह्रो भएको छ। सुठो बनाउँदा 1-1.5 वर्षसम्म पनि नबिग्रिने भएकाले किसान त्यसतर्फ लागेका हुन्। भाउ नभए पनि हामीले अब हाम्रो पेसा नै यही हो, खेती नै यही हो। हामीले अब भाउ नभए पनि हामीले गर्नै पर्यो, सोठी पोल्नै पर्यो। अनि पोल्दाखेरि अहिले यतिखेर चाहिँ भाउ 650 देखि 700 सम्म सुनेको छु। काँचो 3 किलो अदुवाको सुठो बनाउँदा 1 किलो मात्रै बस्ने र बिक्री हुने सुनिश्चितता समेत नहुँदा नोक्सानी बेहोर्नु पर्ने सम्भावना पनि उत्तिकै छ। बौदी कालिकावासीको मुख्य आयस्रोत अदुवा खेती भएकाले प्राथमिकतामा राखी प्रशोधन केन्द्र बनाउन माग गरेका छन्। यसमा पालिका सकारात्मक भए पनि बिजुली नहुँदा परम्परादेखिको आयस्रोत भनेको अदुवा जो हो। यहाँ चाहिँ अदुवा चाहिँ एकदम खानिज हो। तपाईँ हाम्रो यो बबोक भयो, जौबारी भयो, तपाईँ सन्तोला हुन्छ। त्यही पनि यो बिजुली नभएर अलिकति चाहिँ हामीले चाहिँ त्यो अलिकति त्यसलाई चाहिँ अलिकति समयमा चाहिँ राखेर कोल्ड स्टोरमा राखेर बेच्दा बनाएर घाटा भएको किसानलाई यो चाहिँ हाम्रो चाहिँ बिजुली आए पनि तुरुन्तै चाहिँ किसानलाई फाइदा पनि हुन्छ भन्ने मलाई आशा लाग्यो। बौदी कालीसहित पहाडी भेग, नरम, जौबारी, अर्खला, कोठथर, रकुवा, आम डाँडाका किसानको मुख्य पेसा अदुवा खेती हो। त्यहाँ उत्पादित अदुवा मुन्डे, दलदले, भिमाद, रामपुर लगायतका व्यापारिक केन्द्रमा पुर्याउने गरिएको छ। त्यहाँबाट व्यापारीले अन्य बजारमा बिक्री गर्ने गर्छन्। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि दाङको लमहे घोराई सडक खण्डमा तनाव। प्रहरी र स्थानीय बीच झडप। प्रहरीद्वारा केही सेल असुर ग्यास प्रहार। कञ्चनपुरको पुनर्वास स्थित प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण प्यारा तालमा भारतीय पक्षको नजर। सरकार मौन बस्नु रहस्यमय। हुलाकी राजमार्ग अन्तर्गत कैलाली कन्द्रा नदीमा 11 वर्ष अघि निर्माण थालिएको पुल अझै अधुरै। 3 वर्षदेखि निर्माण कम्पनी नै सम्पर्क बाहिर। र पर्यटकको आवागमन बढेपछि तनहुँको मालनुङकोटको स्वरूप नै फेरियो। खानेपानीको असुविधाले पूर्वाधारको विकासमा समस्या। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।